त्यसको महत्व अब परम्परादेखि चलिआएको हो, त्यही नै परम्परा नै मान्नु पर्यो। अब यो नवदुर्गा भवानीको प्रसाद भनेर जमरा टिका लगाउने हो, दक्षिणा चाहिँ त्यो टिकाको महत्त्व भनेको अब के हो भने, सबभन्दा पहिले हामी देवी दुर्गाको अब स्थापना गरेर होइन घर स्थापना गरेर हामी त्यहाँ पूजाआजा गरी हामी प्रसादको स्वरूप हामी जमरा स्थापना गर्छौँ होइन, त्यसैले हामी ठुलोबडासँग आशीर्वाद लिने देवी भगवतीको प्रसाद स्वरूप त्यही आशीर्वाद त्यही हो। भारततिर त्यो गर्दैन, हामीहरूको नेपाली कल्चर अनुसारले निधारमा टिका लगाउने चलन छ। के भनौँ, यस्तै हो अब दुःख सुख, अब यो वर्ष दिनको यसो चाडबाड लाग्यो है, अब के भन्नु, यस्तो गाडीको पनि भिडभाड, गाई गुई अब जानु सकेन, यस्तो दुःख गर्दा आइयो, चार पाँच दिन लगाएर टिका लगाएर आइयो। अटो अब के भनिरहेको खोइ, यो वर्षको चाडबाड भन्छ नि अब उहिलेको बाजेहरूले बाबु बाजेको पालादेखिको, त्यही भएर टिका टाला अब टान्छ भन्नु। त्यस्तै राम्रोसँग मनाइयो, अब के गरिन्छ, बुढीआमा हजुरआमा के अरे बुढीआमा हुनुहुन्छ, 80 वर्षको आमा हुनुहुन्छ, उहाँ गएर आयो, काभ्रे गरेर आएको, हामी काभ्रे प्लान्टहरू गरेर आएको। आफूभन्दा ठुलाले आशीर्वाद प्रदान गरेर आशीर्वाद दिएर दिनुभएको दक्षिणा एकदम महत्त्वपूर्ण, एकदम लामो आयो होस्, राम्रो होस्, त्यही भन्नुको लागि लगाइन्छ। आफ्नो सोचमा फरक पर्छ, अब कोहीले गर्छन् कोहीले गर्दैनन्, कोहीले राख्छन् नै, कोहीले अब दिन दुखी गरिबहरूलाई सहयोग गर्छन्, त्यही हो। यसको महत्त्व त उसलेखि चढिआएको रिक्तला, त्यही भएर पनि म त्यही नै मान्दै आएको होला नि, त्यही मान्छु म चाहिँ। अब त्यस्तो लामो आयो हुने भने त त्यो 100-105 वर्षकोसम्मको मान्छेहरू लायो भने धेरै लायो, अब किन आयुबाट बढेर धेरै बाँध्नुपर्ने नि त, अब टिका लगाएर बाइक चढेको जाने मान्छे बाटोमै धुगेर मर्छन्, त्यो कुन कारणले कसरी आयु पर्छ, एउटा भनाइ मात्रै हो यसमा। अब एउटा सम्झ्यो भने ठिकै हो, एउटा सम्झिनु भेटिङ पनि हो।